आजदेखि नेपालमा युपीआई लन्च भएको छ। अर्थात् तपाईहरुले युपीआई को द्वारा तपाईहरुले पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै इन्डियाको फोनपे अनि त्यसैगरी तपाईले गुगल पे लगायतका विभिन्न युपीआई पेमेन्ट सिस्टम रहेको छ। त्यो युपीआई पेमेन्ट सिस्टमबाट चाहिँ तपाईले नेपालको वालेटहरुमा तपाईले पैसा तिर्न सक्नुहुनेछ। यो सम्बन्धी तपाईहरुलाई आजको यस भिडियोमा सम्पूर्ण जानकारी गराउने छु। के कुराहरु रहेको छन्, के कुरामा तिर्न मिल्छ, के कुरामा तिर्न मिल्दैन, नेपालबाट इन्डियामा तिर्न मिल्छ कि मिल्दैन, इन्डियाबाट नेपालमा तिर्न मिल्छ कि मिल्दैन, यो सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। भिडियोलाई एक लाइक, त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अब साथीहरु, नेपाल र इन्डियामा चाहिँ युपीआई पेमेन्ट सिस्टम चाहिँ आजदेखि लागू भएको छ। जुन चाहिँ तपाईको इन्डियादेखि सुरुवातमा चाहिँ इन्डियादेखि चाहिँ नेपाल तपाईहरु कुनै पनि पर्यटकहरु आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा जुन सिम छ त्यो रोमिङ गरेर लिएर आएको खण्डमा चाहिँ अहिले चाहिँ इसिओमा भयो, खल्तीमा भयो, तपाईहरुले डाइरेक्टली क्यूआर स्क्यान गरेर पेमेन्ट गर्न सक्ने सुविधा चाहिँ आजदेखि प्रदान गरिएको छ। अर्थात् आजको यो डेट तपाईले यहाँ देखिरहनु भएको छ। यो डेटदेखि चाहिँ यो चाहिँ सेवा चाहिँ यहाँनिर चाहिँ लागू भएको छ नेपालमा। जस अन्तर्गत अब भने तपाईहरुले चाहिँ जुन नेपालबाट चाहिँ इन्डिया चाहिँ अहिलेसम्म तपाईले पैसा पठाउन सक्नुहुन्न। जुन इन्डियाबाट आएका व्यक्तिहरुले चाहिँ नेपालमा चाहिँ पैसा इजिली पैसा पठाउन सकिन्छ। यो फिचर चाहिँ लागू भएको छ। यो फिचर चाहिँ तपाईले लिनका लागि चाहिँ तपाईले फोनपेमा चाहिँ फोनपे वालेटमा चाहिँ एकाउन्ट खोल्न जरुरी छ। एकाउन्ट खोलिसकेपछि के गर्न जरुरी छ भने त्यहाँनिर तपाईले ब्याङ्क एड गर्न जरुरी छ अथवा के वालेट छ। जस्तै अब तपाईले त्यहाँनिर चाहिँ फोनपे तपाईले एपमा चाहिँ एकाउन्ट बनाउनु भयो, त्यसपछि के हुन्छ भन्दाखेरि फोनपेमा चाहिँ तपाईले यहाँनिर ब्यालेन्स एड गर्नुपर्छ। त्यसपछि तपाईको क्यूआर जेनेरेट हुन्छ। यो क्यूआर जेनेरेट माध्यमद्वारा चाहिँ तपाईले उताबाट सिधै जुन फोनपे भयो, फोनपेमा चाहिँ तपाईले त्यहाँ पनि इन्डियाबाट आउने व्यक्तिले पनि फोनपेमा चाहिँ इन्टरनेशनल पेमेन्ट सिस्टमलाई चाहिँ एक्टिभेट गरेको हुनुपर्छ। तपाईहरुले चाहिँ आफ्नो सिम चाहिँ रोमिङ सर्भिस चालु गरेर पनि लिएर आउनुपर्छ। किनभने तपाईले फोन पे गर्दाखेरि विभिन्न अब तपाईको त्यो ट्रान्ज्याक्सन गर्दाखेरि तपाईलाई ओटीपीहरु चाहिने हुन्छ। जस्तै तपाईहरुले इन्डियाको फोन पेलाई चाहिँ नेपालमा कसरी युज गर्ने, त्यस्तै गरी गुगल पेलाई कसरी युज गर्ने त्यो पहिला नै मैले भिडियो बनाएको छु। त्यो भिडियोलाई तपाईले एकचोटी हेर्न भने नभुल्नु होला। र साथीहरु, यो चाहिँ अपडेट आएको छ नेपालमा। तपाईहरुलाई यो सिस्टम लागू भइसकेपछि के कस्तो लाग्छ तपाईहरुको विचार प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोस्। त्यस्तै गरी आई होप आजको यो भिडियो यहाँलाई जानकारी भयो होला। तपाईहरुले इन्डियाबाट चाहिँ नेपालमा चाहिँ तपाईले पैसा पठाउन इजिली सकिन्छ भन्दाखेरि चाहिँ तपाईले नेपालबाट चाहिँ इन्डिया चाहिँ पैसा पठाउन अहिले सकिँदैन। किनभनेदेखि इन्डियाको जुन पेमेन्ट सिस्टम रहेको छ त्यसबाट चाहिँ अहिले नेपालबाट पनि पैसा पठाउन मिल्नका लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ अहिले स्वीकृति लिनका लागि पर्खिरहेको छ। स्वीकृति पाउन साथ हामीले नेपालबाट पनि इन्डिया पैसा पठाउन अवश्य नै सकिहालिन्छ। सो आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस्। त्यसैगरी च्यानलमा डेफिनेटली सब्स्क्राइब गरिरहने हाल्नुभयो होला। सो आजको यस भिडियोमा भने यति नै। हस्त नमस्ते, जय जय।